रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। विद्यालय तहदेखि विश्वविद्यालयसम्मको पूर्व निर्धारित सबै परीक्षा स्थगित, आवश्यक बाहेक आवत जावत हिन्डुल नगर्न र 25 जना भन्दा बढी भेला हुन प्रतिबन्ध। दलहरूको उदासीनताका कारण सभामुख चयन भएको 2 महिना हुन लाग्दा समेत उपसभामुख चयन प्रक्रिया अघि बढेन, नेकपा बाहेक सबै दलको दावेदारी कायमै। कृषि क्षेत्रमा वितरण हुने ऋण कृषकसम्म पुग्न नसकेको सरकारको स्वीकारोक्ति, कृषकलाई अब 5% ब्याजमै ऋण उपलब्ध गराइने, बाली तथा पशुपक्षी बीमा अनिवार्य। युरोपेली मुलुक इटलीमा कोरोना भाइरसको संक्रमण तीव्र, पछिल्लो 24 घण्टामा 475 जनाको मृत्यु। र ग्रान्ड स्ल्याम फ्रेन्च ओपन सार्ने आयोजकको निर्णयसँगै विश्व टेनिसको क्यालेन्डर थप अनिश्चित, एएफसी कपका सबै खेल स्थगित। नमस्कार, कान्तिपुर डायरीका साथ म इन्द्रलक्ष्मी र म अनिल। समाचार अब विस्तारमा। सरकारले कोरोना भाइरस रोग कोभिड-19 संक्रमण रोकथामका लागि 25 जना भन्दा बढी मानिस भेला हुन रोक लगाएको छ। अत्यावश्यक काममा बाहेक आवत जावत र हिँडुल नगर्न पनि सरकारले भनेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले हिजो सांस्कृतिक, सामाजिक र त्यस्तै कार्यमा पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च लगायत धार्मिक तथा सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी भेला हुन नदिने निर्णय गरेको हो। यसको अनुगमन गर्न गृह, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई तोकिएको छ। सिनेमा हल, सांस्कृतिक केन्द्र, रङ्गशाला, खेलस्थल, जिम, हेल्थ क्लब, म्युजियम, स्विमिङ पुल, मनोरञ्जनात्मक स्थल, डान्स बार तथा क्लब लगायतलाई चैत्र मसान्तसम्म बन्द गर्ने निर्णय गरिएको छ। यसको अनुगमनको जिम्मा पनि गृह, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सञ्चार तथा सूचना प्रविधि र युवा तथा खेलकुद मन्त्रालयलाई दिइएको छ। प्रदेश सरकार र स्थानीय तह समेतले हरेक क्रियाकलाप अनुगमन गर्नेछन्। कोभिड-19 व्यक्तिगत सम्पर्कबाट बढी सर्ने भएकाले आवत जावत र ठूला भेलामा कडाई गर्ने निर्णय गरिएको हो। प्रधानमन्त्री पोखरेलले भन्नुभयो, भेला नहुनुहोस्, बाहिर नजानुहोस् भन्ने हाम्रो मनसाय हो। यो निर्णय हामीले जनताको हित र स्वास्थ्यलाई केन्द्रबिन्दुमा राखेर गरेका हौं। समितिले हिजो यो सहित 15 वटा निर्णय गरेको छ, जसमा सार्वजनिक आवागमनदेखि अत्यावश्यक वस्तुको व्यवस्थापन गर्नेसम्म उल्लेख छन्। पछि पर्न सक्ने असरलाई ख्याल गरेर अहिले पूर्व तयारीका रूपमा निर्णय गरिएको हो। निर्णय पालनामा सबै नागरिक स्व अनुशासित हुनुपर्दछ। उहाँले भन्नुभयो, आफ्नो अनुशासनले मात्र हामी रोगबाट बच्न सक्छौं। चैत्र 7 गते मध्यरातीबाट 50 भन्दा बढी मुलुकबाट हुने आवागमनमा पनि प्रतिबन्ध लगाउने निर्णय भएको बताइएको छ। सरकारले विद्यालय तहदेखि विश्वविद्यालयसम्मको पठन पाठन र चैत्रका लागि पूर्व निर्धारित सबै परीक्षा पनि स्थगित गर्ने निर्णय गरेको छ। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको हिजो बसेको बैठकले आजबाट सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईई, हाल सञ्चालनमा रहेका तथा आगामी दिनमा हुने भनिएका र निर्धारण गरिएका सिटिई, भिटी र विश्वविद्यालय तहका सम्पूर्ण परीक्षाहरू अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गर्ने निर्णय गरिएको हो। काठमाडौँ विश्वविद्यालय केयुको एमबीबीएस र बीडीएसको प्रयोगात्मक परीक्षा पनि यही सूचनाका आधारमा प्रभावित हुने भएको छ। केयुका परीक्षा नियन्त्रक पन्ना थापाले विश्वविद्यालयले परीक्षा स्थगनको आधिकारिक निर्णय आज मात्र गर्ने जानकारी दिनुभएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आफ्नो दलको नेतालाई सभामुख बनाउन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको दबावको कारण तत्कालीन उपसभामुख शिवमाया तुम्बाहाम्फेले पदबाट राजीनामा दिएको आज 2 महिना पुग्दैछ। तुम्बाहाम्फेले बाटो प्रशस्त गरिदिएपछि नेकपाका स्थायी समिति सदस्य अग्नि सापकोटा सभामुखमा चयन भएको पनि आगामी बुधबार 2 महिना पुग्दैछ। तर महिला सांसदका लागि सुनिश्चित रहेको उपसभामुख चयनमा भने दलहरू उदासीन देखिएका छन्।
संविधानको धारा 91(2) मा जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभालाई समावेशी बनाउन सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था छ। बलात्कार प्रयासको अभियोगमा तत्कालीन सभामुख कृष्ण बहादुर महराले राजीनामा दिएपछि चेपुवामा परेकी तत्कालीन उपसभामुख शिवमाया तुम्बा अम्फेले यो बेला कानून मन्त्रालयको बागडोर सम्हाल्नु भएको छ। संवैधानिक व्यवस्थाले अहिले सभामुखमा पुरुष अग्नि सापकोटा चयन भएपछि महिलालाई उपसभामुखमा निश्चित गरिदिएको छ। गत माघ 6 गते राजीनामा दिएर तुम्बा हम्पेले नेकपालाई दाँतको ढुङ्गा छेकिदिइन्, तर 2 महिनासम्म न नेकपाले उपसभामुख चयनमा नजर लगाएको छ, न त सो पदमा दाबी गर्ने अन्य दलहरूले चासो देखाएका छन्। नेकपाको समर्थन बिना अन्य कुनै दलबाट उपसभामुख चयन असम्भव छ। त्यही भएर पनि नेकपाले भाउ खोजेको तर्क गर्नेहरू प्रशस्तै छन्। उपसभामुख चयनमा नेकपा उदासीन भएको स्वीकार्छन् मुख्य सचेतक देव गुरुङ। त्यो त चाहिँ नेताहरूले भनेपछि त तुरुन्तै भइहाल्छ, नेताहरूले चाहनुभयो भने त तुरुन्तै भइहाल्छ। नेताहरूले चाहिँ जहिले गर्ने भनेर भन्नुहुन्छ, यही टाइममा संसद तयार भइहाल्छ। प्रतिपक्षी दल नेपाली कांग्रेसले उपसभामुख चयनको विषय पटक उठाउँदै आएको छ। महिला र फरक दलको हुने भएकाले उपसभामुख निर्वाचन गर्न अग्रसरता नदेखाएको हो कि भनेर प्रतिपक्षी दलले सभामुख र सरकार सामु प्रश्न तेर्स्याउँदै आएका छन्। कांग्रेस सांसद लक्ष्मी परियारले प्रतिनिधि सभा बैठकमै उपसभामुख चयन प्रक्रिया बारे सभामुख र सरकारलाई प्रश्न गरिन्। यतिका दिनसम्म यो सदनले उपसभामुख पाउन सकेको छैन। उपसभामुख बनाउन धारा 91 उपधारा 2 को 1 मा भएको प्रावधानले पो रोकेछ सरकारलाई। त्यहाँ रहेछ सभामुख र उपसभामुख 2 मध्ये एकजना महिला हुनुपर्ने र फरक दलको हुनुपर्ने। किनभने यो सरकार फरक दलको नजर नै हेर्न सक्दैन। त्यति मात्र होइन, यो सरकारको महिला प्रति हेर्ने दृष्टिकोण साह्रै कमजोर छ। यो सरकार महिला प्रति सिन्सियर छैन। उपसभामुख निर्वाचनको प्रक्रिया अगाडि बढाउने अधिकार प्रतिनिधि सभा नियमावली 2075 ले सभामुखलाई दिएको छ, तर सभामुख सापकोटा भने दलीय सहमति कुरेर बसेका छन्। गत सोमबार सञ्चारकर्मी संघको छलफलमा सभामुख सापकोटाले उपसभामुख निर्वाचनका लागि एकपटक नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङसँग छलफल गर्नु बाहेक अन्य पहल कदमी नलिएको सुनाएका थिए। गत माघ 9 गते भएको राष्ट्रिय सभाको 1/3 सदस्यको निर्वाचनका लागि प्रदेश 2 मा नेकपासँग गठबन्धन गरेको राष्ट्रिय जनता पार्टी राजपाले पनि उपसभामुखका लागि दावेदारी छोडेको छैन। राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो नेकपा बाहेकका दल दावेदार भएकाले राजपा पनि पछि नहट्ने बताउनुहुन्छ। कम्युनिस्ट पार्टी बाहेक सबै पार्टी दावेदार हो, किनभने त्यो जसको सभामुख हो त्यो बाहेकको दलले पाउने हो उपसभामुख। हामी पनि त्यो बाहेकै दल रहेकोले हामी पनि त्यो दायित्व जिम्मेवारी पाउन सकिने अवस्था छ। तर सरकारी पक्षले कुन दललाई मद्दत गर्छ त्यसमा निर्भर गर्छ, किनभने उसैको हातमा हो नि त। बहुमत उसको हातमा रहेपछि जुन पार्टीलाई उसले सघाउँछ त्यही पार्टीको सभामुख हुन्छ। राजनीतिक रूपमा प्रक्रियाले गति नलिएपछि संसद सचिवालय पर्खर हेरको अवस्थामा छ। उपसभामुख चयन प्रक्रिया अघि बढाउन सधैँ तयार रहेको तर राजनीतिक निर्णय आवश्यक पर्ने संघीय संसद सचिवालयको तर्क छ। प्रशासनिक विषय नभएकाले सचिवालयले कुनै काम गर्न नसकेको सचिवालयका सहप्रवक्ता दशरथ दमला बताउँछन्। यो राजनीतिक विषय भएको हुनाले राजनीतिक तहहरूबाट नै यसलाई चाहिँ अब यसरी गर्ने तयारी गर्नु भन्ने निर्देशन भएपछि सचिवालयले तयार गर्छ। प्रशासनिक विषय भएको थियो भने हामी आफैले तयार गरेर पेश गर्थ्यौं अनि निर्णय हुन्थ्यो। हामी व्यवस्थापन गर्नका लागि तयारी अवस्थामा छौं, तर यसको निर्णय गर्दा प्रशासनिक तहबाट हुन सक्दैन, हामीले गर्न सक्दैनौं। उपसभामुखमा नेकपाको आशीर्वाद जुन दललाई जान्छ त्यहाँ फेरि केही दिन तछाड मछाड होला, जसले प्रक्रिया थप केही दिन वा केही साता लम्बिने सम्भावना छ। तर प्रधानमन्त्री एवं पार्टी अध्यक्षको स्वास्थ्य अवस्था, अर्को दललाई उपसभामुख दिनुपर्ने बाध्यकारी संवैधानिक व्यवस्था अनि पार्टीकै आन्तरिक व्यवस्थापन लगायत कारण नेकपा अलि बेफुर्सदिलो पनि त छ। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। विदेशी शिक्षण संस्थाको सम्बन्धनमा नेपालमा सञ्चालित कलेजहरूले गैर कानूनी रूपमा विदेशमा पैसा पठाउने गरेको पाइएको छ। कलेजहरूले शिक्षा मन्त्रालय र राष्ट्र बैंकको स्वीकृति बिनै प्रक्रिया मिचेर अमुक संस्थाका माध्यमबाट रकम पठाएको पाइएको हो। शिक्षा मन्त्रालयले गरेको छानबिनमा काठमाडौँका विभिन्न विद्यालयहरूले सो कार्य गरेको पाइएको छ। विदेशमा रकम पठाउँदा समेत कलेजहरूले अपारदर्शी प्रक्रिया अपनाएको छानबिन समितिको निष्कर्ष छ। यसैबीच शिक्षा मन्त्रालयले निर्देशिका बमोजिम नचलेको भन्दै विदेशी शिक्षण संस्थाको सम्बन्धन लिएका 12 वटा कलेजको सम्बन्धन खारेज गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले विदेशी नागरिकको आगमनमा थप कडाई गर्ने निर्णय गरेसँगै नेपालमा उडान गर्दै आएका 15वटा अन्तर्राष्ट्रिय एयरलाइन्सको उडान शुक्रबार मध्यरातीदेखि रोकिने भएको छ। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले हिजो युरोपका सबै मुलुकबाट आउने यात्रुलाई प्रतिबन्ध लगाएपछि उडान रोकिन लागेको हो। सरकारले भारतसँगका महत्वपूर्ण 4 नाका काकटभिट्टा, वीरगञ्ज, भैरहवा र गड्डाचौकी बाहेक अन्यलाई बन्द गरेको घोषणा गरे पनि ती नाकामा रोकतोक बिना नै आवत जावत जारी रहँदा कोरोना संक्रमण फैलने उच्च जोखिम छ। बन्द गर्ने भनिएका केही नाकामा स्थानीय तहले हेल्थ डेस्क राखे पनि मास्क समेत यथेष्ट नहुँदा त्यहाँ खटिएका स्वास्थ्यकर्मी नै असुरक्षित रहेको गुनासो गरिरहेका छन्। अनुमति नलिई अनुसन्धान विभागले जुनसुकै व्यक्तिको फोन ट्यापिङ गर्न पाउने कानुनी अधिकार दिने प्रस्ताव संसदीय समितिमा पेश भएको छ। प्रस्तावित विधेयकमा संदिग्ध र निगरानीमा रहेका व्यक्तिको मात्रै फोन ट्यापिङ गर्ने व्यवस्था हटाएर जोसुकैको फोन रेकर्ड गर्ने प्रावधान राख्न प्रस्ताव गरिएका थिए। विधायन व्यवस्थापन समितिको हिजोको दोस्रो बैठकमा नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक माथिको छलफलमा फोनमा गरेको कुराकानी रेकर्ड इन्टरसेप्सन गर्ने प्रावधानमा नयाँ व्यवस्था राख्न प्रस्ताव गरिएको हो। प्रस्तावित विधेयकको दफा 10 मा सूचना संकलन सम्बन्धी विशेष व्यवस्था थियो, जसको उपदफा 1 मा लेखिएको थियो सूचना संकलन तथा प्रति गुप्तचारी क्रियाकलापका सिलसिलामा विभागले संदिग्ध वा निगरानीमा रहेका व्यक्ति संस्थाबाट सार्वजनिक सञ्चार माध्यम वा अन्य माध्यमबाट भएका कुराकानी, श्रव्य दृश्य वा विद्युतीय संकेत वा विवरणलाई निगरानी गर्न सकिनेछ। भारतले दार्चुलाको उत्तरी भूमिलाई आफ्नो नक्सामा राखेपछि सुरक्षाकर्मीको टोली ब्यास प्रस्थान गरेको छ। ब्यास गाउँपालिका 1 छाङरुको गागामा सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट स्थापना गर्ने निर्णय भएपछि सशस्त्र प्रहरी बल नेपाल 50 नम्बर गुल्म हेडक्वार्टरबाट टोली खटिएको हो। टोलीमा सशस्त्रका डीएसपी डम्बर बहादुर विष्ट सहित 15 जना संलग्न छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालय सम्हालेको करिब 4 महिनामा कृषि मन्त्री घनश्याम भुसालले कृषिमा 5 सूत्र सार्वजनिक गर्नुभएको छ। 60 वर्षको कृषिका क्रममा अपेक्षित परिणाम आउन नसकेको जनाउँदै समग्र कृषि प्रणाली सुधार गर्न 5 नीतिगत आधार तयार पारेको उहाँको भनाइ छ। कृषि क्षेत्रमा अपेक्षित परिणाम अहिलेसम्म आउन सकेको छैन। अबको कृषि अनुदान मल, बिउ, नस्ल, मल सिँचाइ, बिजुली लगायतमा केन्द्रित गरिने कृषि मन्त्रालयले जनाएको छ। मन्त्री भुसालले भन्नुभयो, हाल दिइँदै आएको व्यक्तिगत प्रतिस्पर्धात्मक अनुदानको सट्टा सबैले पाउने गरी बिउ, नस्ल, मल, सिँचाइ, बिजुली जस्ता उत्पादनका मुख्य सामग्रीमा अनुदान केन्द्रित गरिनेछ। मन्त्रालयका अनुसार स्थानीय तहमा करिब 8000 कृषि तथा पशु सेवातर्फका प्राविधिक जनशक्तिको दरबन्दी छ, तर पनि 6000 रिक्त छ। सो दरबन्दी तत्काल पूर्ति गरिने मन्त्री भुसालले बताउनुभयो। हाल करिब 39 अर्ब रुपियाँ कृषि ऋण किसानसम्म पुग्न नसकेको मन्त्री भुसालले स्वीकार गर्नुभयो। उहाँले भन्नुभयो, ती ऋण बैंकबाट गाडीतर्फ वा साडीतर्फ गयो, जसले गर्दा कृषि क्षेत्र उम्रिएन। समग्र कृषि क्षेत्र सुधारका लागि किसानलाई 5% नबढ्ने गरी सस्तो ब्याजमा सुलभ ऋणको प्रत्याभूति गरिने पनि मन्त्री भुसालले बताउनुभयो। चौथो सूत्र भने बाली तथा पशुपक्षी बीमा हो। यस अन्तर्गत कृषि बीमाको व्यवस्था प्रभावकारी बनाइने उहाँले बताउनुभयो। कृषि बीमाले बाली वस्तु सुरक्षित हुने मन्त्री भुसालको तर्क छ। चक्रिय अन्नपूर्ण पदमार्ग घुम्न आएका 2 विदेशी सहित 3 जना मनाङको माथिल्लो क्षेत्रबाट सम्पर्कविहीन भएका छन्। नेदरल्यान्ड्सबाट आएका 2 महिला र 1 नेपाली सम्पर्कविहीन बनेको ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले जनाएको छ। रोजगार अनुमति प्रणाली ईपीएसमा सुधारको माग गर्दै हिजो कोरियाली संवैधानिक अदालतमा मुद्दा दायर भएको छ। कोरियामा क्रियाशील प्रवासी मजदुर संगठन एमटीयू र कोरियाली मजदुर संगठन केसीटीयू को अगुवाईमा मुद्दा दायर भएको हो। सो मुद्दामा कोरियाली मानवाधिकार संस्था र कानून व्यवसायी समूहले अदालतमा बहस गर्नेछन्। रोजगार अनुमति प्रणाली अन्तर्गत कोरिया पुगेका कामदारले हाल काम गरिरहेको कम्पनी स्वेच्छाले परिवर्तन गर्न पाउँदैनन्। प्रवासी मजदुर युनियन एमटीयू का अध्यक्ष उदय राईले भन्नुभयो, कामदारले कम्पनी आफू अनुकूल नभएमा कम्पनी परिवर्तन गर्न पाउनु संवैधानिक हक भएकाले ईपीएस अन्तर्गत हालको नियम खारिज गर्न हामीले मुद्दा दायर गरेका हौं।
मेलम्ची खानेपानी आयोजनाले सुरुङभित्र पानी हालेर परीक्षण गरेपछि सुन्दरी जलमा झारिने जनाएको छ। आयोजनाले गत सोमबार 1 किलोमिटर पानी सुरुङभित्र हालेर सफल परीक्षण पनि सम्पन्न गरिसकेको छ। अब 2 चरणमा पानी हालेर परीक्षण गरेपछि सुन्दरी जल झार्ने आयोजनाको तयारी छ। प्रहरीले काठमाडौँ महानगरपालिका 15 सानो भर्याङबाट 10 लाख थान मास्क सहित एकजनालाई नियन्त्रणमा लिएको छ। गोर्खा आरुघाट गाउँपालिका 8 घर भई सानो भर्याङ बस्ने 38 वर्षका युवराज नेउपानेलाई प्रहरीले नियन्त्रणमा लिएको हो। कोरोना भाइरसको त्राससँगै बजारमा मास्क र सेनिटाइजरको कालोबजारी बढेपछि वाणिज्य विभागसँगको सहकार्यमा प्रहरीले बजार अनुगमन तीव्र पारेको हो। यो सँगै मास्क र सेनिटाइजरको कालोबजारी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा बहुदामाई नगरपालिका 4 घर भई काठमाडौँ 24 बस्ने 35 वर्षका रूपेश रौनियार, नुवाकोट शिवपुर गाउँपालिका 5 का पुरुषोत्तम अधिकारी र अर्घखाँची भूमिस्था नगरपालिका 3 ढुकुरा घर भई गौरीघाट बस्ने 30 वर्षका मिना घिमिरे छन्। भक्तपुरको पर्यटकीय गन्तव्य नगरकोटको मुख्य सडक विस्तारको काम नसकिँदै भत्किएको छ। ठेकेदार कम्पनीको लापरवाहीले कमल विनायक भत्किएको पाटी बाँसबारीसम्म गरेको कालोपत्रे उब्किएर खाडल बनेको हो। स्थानीय राजीव खड्काले भन्नुभयो, सडक बन्नुको सट्टा थप धराप र जोखिम बढेको छ। कालोपत्रे उब्किएर खाल्दै खाल्डा भएको छ। ठेकेदारले बनाउने नाममा भत्काएर छोड्यो। हामीले बेकारमा दुःख मात्र पायौं। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोरोना भाइरस कोभिड-19 फैलिनु पूर्व नै विश्व अर्थतन्त्रमा देखिएको मन्दीले नेपाल आउने रेमिट्यान्समा प्रभाव परेको छ। गत माघसम्म रेमिट्यान्स भित्रिने वृद्धि दर घटेको छ। 2075 माघको तुलनामा यो वर्षको माघसम्ममा 0.5% कम रेमिट्यान्स आएको हो। यो महिना मात्र होइन, गएका 7 महिनामध्ये 4 वटामा रेमिट्यान्स आयात गत वर्षको तुलनामा उल्लेख्य घटेको छ। माघपछिका महिनामा कोभिड-19ले रेमिट्यान्स झन घट्ने निश्चित प्राय रहेको सरकारी अधिकारीहरूले बताएका छन्। कोरोनाको असर देखिनु अघि नै रेमिट्यान्स आप्रवाह निरन्तर घटिरहेको छ। 2 महिना यता कोभिड-19ले विश्व अर्थतन्त्र प्रभावित छ। यसले नेपाल भित्रिने रेमिट्यान्स पनि घट्ने प्रक्षेपणहरू गरिएका छन्। पछिल्लो साता चीन, कतार, भारत लगायत विभिन्न राष्ट्रबाट ठूलो संख्यामा नेपाली घर फर्किएका छन्। विदेशमा रहेकाले पनि सजिलै रेमिट्यान्स पठाउन सक्ने अवस्था छैन। स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ। भोक लागेमा प्रीति खाऊ। विभिन्न राष्ट्र र कम्पनीहरूलाई कोरोना भाइरस कोभिड-19 को पहिचान र समस्या समाधानका लागि सघाउन विश्व बैंक र अन्तर्राष्ट्रिय वित्त निगम IFC ले 14 अर्ब अमेरिकी डलर थप सहायता घोषणा गरेका छन्। दुवै निकायका सञ्चालक समिति बैठकले हिजो यस्तो निर्णय गरेका हुन्। विश्व बैंक समूहको सदस्य IFC ले 14 अर्ब डलरको प्याकेज मध्ये कोभिड-19 सम्बन्धी सहयोग यसअघिको 6 अर्ब डलरबाट वृद्धि गरी 8 अर्ब डलर पुर्याउनेछ। IFC को सहयोग कोभिड-19 को तीव्र विस्तारका कारण आर्थिक गिरावटको मारमा परेका निजी कम्पनी र तिनका कर्मचारीका लागि हो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली मुलुक इटलीमा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिरहेको छ। पछिल्लो 24 घण्टामा मात्रै 475 जनाको मृत्यु भएको छ। एकै दिनमा त्यहाँ 3000 भन्दा बढीमा संक्रमण देखिएको बीबीसीले उल्लेख गरेको छ। इटलीमा कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या 2978 पुगेको छ भने संक्रमितको संख्या 35713 छ। इटलीमा निको हुनेको संख्यामा भने करिब 4000 मात्रै छ। यसैबीच बेलायतले भोलिबाट लागू हुने गरी मुलुकभरका शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेको छ। नर्दर्न आयरल्यान्डले समेत सोमबारबाट शैक्षिक संस्था बन्द गर्ने जनाएको छ। बेलायतमा बुधबारसम्ममा 2606 जनामा संक्रमण पुष्टि भएको छ। 104 जनाको मृत्यु भइसकेको छ। अमेरिकाका दुवै सदनबाट निशुल्क कोरोना भाइरस परीक्षण र तलबी विधा सम्बन्धी राहत प्याकेज समेत पारित भएको छ। अब खेल प्रसङ्ग। एसियाली फुटबल महासंघले बुधबार AFC कपका सबै खेल स्थगित गरेको छ। कोरोना भाइरसका कारण विश्व खेलकुद नराम्रोसँग प्रभावित भइरहेका बेला यो निर्णय अगाडि आएको हो। महासंघले भनेको छ, अधिकांश देशले कोभिड-19 को डरले आवत जावतमा रोक लगाएकोले र यसबाट सुरक्षित रहन आवश्यक रहेको हुनाले AFC कप 2020 का सबै खेल अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएका छन्।
ग्रान्ड स्लाम फ्रेन्च ओपन सार्ने आयोजकको निर्णयसँगै विश्व टेनिसको क्यालेन्डर थप अनिश्चित बनेको छ। यसले खेलाडीहरू र प्रतिस्पर्धी प्रतियोगितालाई पनि समस्यामा पारेको छ। पेरिस स्थित रोल्यान्ड गारोसको यो प्रतियोगिता परम्परागत रूपमा सिजनको दोस्रो ठूलो प्रतियोगिताका रूपमा आयोजना गरिन्थ्यो, जसलाई मे 24 देखि हुने तय भएकोमा सेप्टेम्बर 20 बाट सञ्चालन गर्ने गरी सारिएको छ। आयोजकले फ्रान्सेली सरकारको कोभिड-19 लाई रोक्ने कडा कदम चालिरहेकाले प्रतियोगिता तयारीलाई निरन्तरता दिन असम्भव भएको जनाएका छन्। फ्रान्सेली टेनिस महासंघ FFT का अध्यक्ष बर्नार्ड गुडिसरीले भन्नुभयो, हामीले कठिनाई भएर पनि यसलाई नभोगेको परिस्थितिको कारण बहादुरीपूर्वक निर्णय गर्नु परेको छ। यसमा गत सातादेखि नै संलग्न थियौं। नयाँ मिति अनुसार सञ्चालन भयो भने यसअघि नै निश्चित गरिएको US ओपन टेनिसको सकिएको एक सातामै फ्रेन्च ओपन सुरु हुनेछ। न्युयोर्क स्थित ग्रान्ड स्लाम आयोजक फ्रेन्च ओपनको नयाँ मितिबारे अनभिज्ञ छन्, तर फ्रान्सेली प्रमुखलाई छाडेर एक्लै अगाडि नबढ्ने पनि उनीहरूको भनाइ छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी पहाडी भूभागका केही स्थानमा मेघ गर्जन सहित वर्षा र चट्याङको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 8.8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:09 भयो भने सूर्यास्त भरे साँझ 6:15 हुनेछ। प्रसङ्गसित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटासँग कोरोना भाइरससँग बच्ने तरिका र पछिल्लो अवस्थाबारे केन्द्रित भएर छलफल गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।